दर्शकवृन्द, यो हो बिहानी संवाद। आज भने एकजना अतिथिका साथ हामी उपस्थित भइसकेका छौँ बिहानी संवाद लिएर। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ, बल बहादुर घरती। उहाँ खास गरेर बहिनी खोला मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह बाँकेको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी कोलपुर नगरपालिका 13 नम्बर ओडाको ओडा सदस्य पनि हुनुहुन्छ, साथै उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँले 2 गीत एल्बम निकाल्नु भएको छ। उहाँसँग हामी यही पेरि वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ आजको दिन। आजको यो बिहानी संवादमा, यो बसाइमा उहाँसँग विभिन्न क्षेत्रमा रहेर हामी कुराकानी गर्छौँ, विशेष गरी समाजसेवा अनि त्यसपछि वन क्षेत्र लगायत कलाकारको विषयमा र उहाँको पारिवारिक पृष्ठभूमिको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। कतिको व्यस्तता चलिरहेको छ अहिलेको समयमा? व्यस्तता भन्नाले अब समाजसेवातिर लागेको मान्छे अब त्यति टाइम अब यस्तै हो, समाजसेवामा पनि व्यस्त छु, आफ्नो दैनिकी घर पनि चलाउने कार्यमा पनि व्यस्त छु। एउटा कृषकको छोरो भएको कारणले गर्दा अब त्यति धेरै मसँग हुँदैछन्। अब एउटा किसानीको छोरो परिश्रम गर्नुपर्छ र आफूले नै परिश्रम गर्न सिक्नुपर्छ भन्ने एउटा सोच राखेर आफू पनि काम गर्दै र साथसाथै जनतालाई पनि सेवा गर्ने कार्य गरिरहेको छु। जुस अहिले अब विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ, एउटा कलाकार भएर स्थापित हुनुभएको छ अनि अर्को समाजसेवी भएर स्थापित हुनुभएको छ, व्यस्त त व्यस्तता नै छ होला, टाइमलाई कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ? बिहान कति बजी उठ्नुहुन्छ अनि के गर्नुहुन्छ बिहानको समयमा? म बिहान ठिक 5 बजी उठ्छु, त्यसपछि बिहान एकछिन म 1 घन्टा एक्सर्साइज गर्छु, त्यसपछि 6 बजीतिर घर फर्केर म बिहान एकछिन रनिङ गर्छु, 5-6 किलोमिटर दौडिन्छु अलिकति शरीरलाई मेन्टेन गर्नलाई। अब खानपिनहरू पनि अब पचाउनु पऱ्यो, बिहानमा एक्सर्साइज गरी शरीरलाई स्वस्थ पनि हुने भएको कारणले गर्दा बिहान 5 बजी उठेर 1 घन्टा एक्सर्साइज गरिसकेपछि घरमा आउँछु। अनि त्यसपछि फ्रेस भएर मेरो चाहिँ लगभग 8 बजीदेखि नै मेरो सबै मेरो काम सुरु हुन्छ। म एउटा जनप्रतिनिधि पनि प्लस एउटा सामुदायिक वनको अध्यक्ष पनि हो र मैले चाहिँ एउटा कृषकको छोरो भएर एउटा गरिब घरको भएर कारणले गर्दाखेरि आफूले पनि एउटा पेसा ओभरटाइम जब पनि गर्छु। मैले मेरो बच्चाहरू छन् 3 जना, एउटा 9 पढ्छ, एउटा छोरी एउटा 5, एउटा छोरो 2 पढ्छ, यो गिरिङ प्रिस स्कुलमा पढ्छ। मैले त्यो स्कुलको बस पनि चलाउँछु बिहान 8 बजीदेखि 9:30 र बेलुका 3:30 5 बजीसम्म। त्यसको बिचमा चाहिँ मैले लगभग 9:30 बिहानको चाहिँ गाडी चलाएर आइसकेपछि घर आएपछि खानासाना खाएर त्यसपछि 10 बजी म फेरि ओडामा जान्छु। ओडामा पनि त्यहाँको अब जनताहरू आएकाहरूलाई सहजीकरण गर्ने, कुनै कामहरू नभएका कामहरूलाई सहज गरिदिने, अब जस्तै अब नागरिकता निकाल्ने कुरा भए, जमदर्ताका कुराहरू भए, कतिपय प्रमाण नपुगेका हुन्छन् ती प्रमाणहरूलाई कुन ढङ्गले कसरी सहज हुन्छ र कुन कुन सम्बन्धित निकायमा कुन स्थानमा गएपछि उहाँहरूले चाहिँ त्यो सहयोग हुन्छ भन्ने खालका सल्लाह सुझावहरू दिन्छु। त्यसपछि 1-2 घन्टा मेरो त्यतै बित्छ। त्यसपछि अब अन्य वनको पनि लगभग महिनामा 1 हाम्रो बैठक हुन्छ। सामुदायिक वन त हो तर पहिला चाहिँ एउटा वनले मात्रै हेर्ने भएर त्यो वनमा चाहिँ धेरै नै अब दाउराहरू निकासी हुन्थ्यो, खैरहरू सबै निकासी बिक्री वितरण हुन्थ्यो। अहिले चाहिँ अब राष्ट्रिय क्षेत्रभित्र परेको कारणले गर्दा यति एकदम दुःख पाएका छन् जनताहरूले कि हाम्रो परिजसो कोलपुर नगरपालिकामा 50% चाहिँ अहिले नै बस्ती भएको कारणले गर्दा हाम्रा चाहिँ कृषकहरूले लगाएका बाली नालीहरू आएर त्यो वन निकुञ्जका जनावरहरूले क्षति गर्दा पनि राष्ट्र निकुञ्जले क्षतिपूर्ति दिन सकेको छैन, किनभने तपाईँहरूको ऐलानी हो, सरकारी हो, हामी दिन सक्दैनौँ भन्छ। अब लम्बरी जग्गाको मात्रै दिने भयो, यसरी पनि एकदम घाटा छ, धेरै कृषकहरूलाई धेरै मार छ। निकुञ्ज क्षेत्र राष्ट्र निकुञ्ज क्षेत्र हुनु भनेको नै कृषकहरूलाई धेरै नै मार पर्नु हो। अब यी कुराहरूमा पनि कहिलेकाहीँ निकुञ्जतिर धाउँछु दिउँसोतिर टाइम मिलाएर। जस हामी निकुञ्जको कुरालाई, यो वन क्षेत्रको कुरालाई एकछिनमा निकाल्नेछु। तपाईँको पारिवारिक पृष्ठभूमि बुझ्न मन लाग्यो, तपाईँको जन्म कहाँ भयो? मेरो खास पुर्ख्यौली घर चाहिँ रोल्पा जिल्लामा हो। त्यसपछि मेरो बुवा आमाले विवाह गरेर इन्डियातिर जानुभयो, म लगभग इन्डियामै जन्मेँ। 2040 साल 11 महिना 20 गते शनिबार दिन बिहान लगभग 10:30 बजी, त्यो दिन शिवरात्रि पनि परेको थियो अरे, मलाई आमबुवाले भन्नुभएको हो। इन्डियाको हिमाचल प्रदेशमा कुल्लु भन्ने ठाउँमा चाहिँ हामीहरू चाहिँ जन्म लिएर, दिदीले मेरो उतै जन्म भयो, हामीले चाहिँ त्यतै 5 क्लाससम्म, मैले 5 क्लाससम्म, दिदीले 6 क्लाससम्म हामी चाहिँ त्यतै पढ्यौँ। अनि 2049 सालमा बुवाले उहाँले त्यसपछि यतै आएर कोलपुरमा आएर जग्गा जमिन किन्नु भयो र त्यसपछि हामी चाहिँ 8-9 वर्ष उमेरमा 9 वर्षको थिएँ,
दिदी 12 वर्ष को हुनुहुन्थ्यो, तिन 13 वर्ष को, लगभग 4 वर्ष को फरक में हम दुई भाई बहना हो। अनि त्यसपछि हामी कुलपुर वार्ड नम्बर 13 में आएर बस्न थाल्यो। अनि त्यसपछि पढ्ने क्रम में म धेरै पढ्न सकेन, हामीहरु चाहिँ एउटा बुवा अलिकति हाम्रो स्थिति आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा लगभग 8 क्लाससम्म पढ्यो, 8 पनि मैले पास गर्न भ्याइन। त्यसपछि बुवाले सँगै इन्डियातिर जाने पैसा कमाउने आउने गर्ने चाहिँ उहाँले लिएर जान थाल्नुभयो, घर गृहस्थी त्यसरी चलिरहेको थियो। अब त्यसै गर्ने क्रममा 2060 सालमा फेरि यो बाइसरी यातायात क्षेत्रमा मेरो भेनाजु चाहिँ बलजी रोकामर हुनुहुन्छ, उहाँ चाहिँ टेगन्टुको खेलाडी भएको कारणले गर्दा त्यति बेलामा एक प्रकारको दुईवटा समितिको एउटा नयाँ समिति खडा भइसकेपछि द्वन्द अवस्थामा त्यहाँनिर दादाहरू भन्ने खालको एउटा भनाइ छ, अलिकति उ गर्ने खालको केटाहरू राख्न थालेपछि अलिकति म टेगन्टु पनि खेलाएँ। मैले ब्ल्याक बेल्ट त लिइनँ, तर व्हाइट बेल्टसम्म दुई तिनवटा येलोसम्म खेलेर भेनाजुसँग हिँड्ने क्रममा खेलाएको थिएँ। अनि भेनाजु त्यहाँ छिरिसकेपछि उहाँले मलाई पनि तान्नु भयो र 60 सालदेखि 73 सालसम्म बाइस यातायात बस व्यवसाय समितिमा काम गरेँ। अनि 73 सालको लगत्तै 65-70 हामीहरू चाहिँ कलाकार क्षेत्रमा पनि आबद्ध भयौँ, धेरै डकुमेन्ट्री फिल्महरू बनाइयो, कलेज लाइफ, प्रेम की बस्ती, त्यसपछि हिरा की खानी भन्ने दुई तिनवटा सानतिना डकुमेन्ट्री फिल्महरू पनि बनाएँ। त्यो दौरानमा मैले दुईवटा एल्बम पनि निकालेको छु, मेरो चाहिँ छोरीको नामबाट गुन्जन एल्बमको गीत हो, आज दर्शकबिनहरूले युट्युबमा सर्च गरेर बलु घट्टी सर्च गरिदिनु भयो भने ठ्याक्कै मेरो गीत नै आउँछ, उहाँले अवश्य पनि हेरिदिनुहुन्छ भन्ने म आशावादी छु। अब दुईवटा जति एल्बम निकालियो, त्यसपछि फिल्म पनि खेलाएको छु। अब डकुमेन्ट्री फिल्महरू त अब तिन त अब खेल्ने बनाउने, त्यसपछि च्यारिटी सो गर्ने, अलिअलि खर्च पानी उठ्यो भने अब त्यतिकै जाने भयो। अनि खास एउटा फिल्म चाहिँ वृन्दावन हो, जसको चाहिँ रुद्रास फिल्म स्वालीको ब्यानरमा बनेको फिल्म हो, त्यसमा चाहिँ रुद्र खनाल निर्माता हुनुहुन्छ, अनि चाहिँ छविराज ओझाजी कार्यकारी हो, उहाँको कार्यकार निर्माता उहाँ हुनुहुन्थ्यो, हिरोइन चाहिँ उहाँको चाहिँ अब छ के अरे शिल्पा पोखरेल हुनुहुन्छ, त्यसमा पनि मैले एउटा शैशवको रोल भूमिका गरेका छु। जस कलाकारीका क्षेत्रलाई पनि तपाईँले अँगाल्नु भयो, विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ, पढाइ क्षेत्रलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्नु भएको? मैले सकिनँ, त्यसपछि 73 सालमा मैले जागिर छोडिसकेपछि अब एउटा व्यवसाय गर्छु भनेर चाहिँ लागि व्यवसाय गर्छु भन्दै थिएँ। त्यही क्रममा अब हाम्रो चाहिँ अब राजनीतिमा पनि लागेको, एमालेतिर एमालेको कार्यकर्ता पनि भएको कारणले गर्दा स्थानीय चुनाव आयो, स्थानीय चुनावमा लै अब वडा सदस्य हुनुपर्छ त गर्ने योग्य छस् भनेर पार्टीले टिकट दिइसकेपछि वडा सदस्यमा चाहिँ म 2074 निर्वाचित भएँ अत्याधिक मतले। त्यति भइसकेपछि मलाई कस्तो लाग्यो भने अब जनप्रतिनिधि त भइयो, तर आफू त पढ्न त 8 पनि पास गरे होइन, पढ्दा आसम पढेको त अब चाहिँ पढ्नुपर्छ है, यो चाहिँ किनभने पढ्नुपर्छ, कानुनहरू बुझ्नुपर्छ, जनताको सेवा गर्ने जनप्रतिनिधि भइसकेपछि भोलि कुनै जनताले कानुनको विषयमा सोध्यो भने त मैले के जवाब दिनु, जनप्रति भएको अस्तित्व त भएन। त्यो कारणले 74 मैले 8 फेरि जोइन गरेँ, आफ्नै गाउँको एउटा 8 क्लाससम्मको स्कुलमा 8 पास गरेँ, अनि त्यसपछि 8 पास गरेँ, 8 पास गरिसकेपछि मैले उसबाट यो 2078 खुल्लाबाट हाई स्कुलबाट मैले फेरि एसएससी पास गरेँ, कुनै विषय पनि नलाएर मैले पास गरेँ। त्यसपछि अहिले 79 अहिले ल विषय लिएर म कुलपुर नगरपालिका वार्ड नम्बर 1 को कृष्णमावि भन्ने स्कुलमा ल विषय लिएर पढ्दैछु, अहिले 11 पास गरेँ भर्खरै, अब 12 तयारीमा छु, पढ्नुपर्छ। अब चाहिँ हामीले मैले फेरि जनताको सेवा गर्दै क्रममा यो विषयमा कानुनी बढी चाहिने भएको कारणले गर्दा मैले ल विषय नै रोजेर अहिले ल विषय पढ्दैछु। जस्तो यो उमेरमा आएर पनि पढ्नुपर्छ भन्ने एउटा तपाईँको धारणा आयो, यो कुरा त अलिकति मान्छेहरूलाई अलिकति उत्प्रेरणा दिने मान्छेहरूलाई नराम्रो लाग्न सक्छ, अब यो त्यति बेलामा ऊ गऱ्यो, अहिले चाहिँ अब रनिङ म अहिले ठ्याक्कै 40 लाग्दैछु, अब यो लगभग हाम्रो चाहिँ मानिसको मनस्थिति त 40 कटेसी बुढेसकाल लाग्यो, 40 युवा भन्ने सोचाइ छ, अब युवा मेरो कार्यकाल सकिँदैछ, यो फागुनको 20 गते पछि मेरो 40 पुरा भएर 41 गर्न लाग्यो भने मेरो चाहिँ युवा अवस्था सिद्धिँदैछ। अनि त्यसपछि अब खास जिम्मेवारी अब गर्दैछु भनौँ, अब झन् मेन जिम्मेवारी अब भोग्दैछु, त्यो कारणले गर्दा पढ्नुपर्छ, पढाइलाई चाहिँ उमेरले छेक्दैन भन्ने एउटा चाहिँ मलाई सोचाएर मैले पढ्दैछु अहिले। जस तपाईँको पढाइ एकदमै सुखद रहोस्, राम्रो विषय लिएर पढ्दै हुनुहुन्छ, एकदम सफल होस्, कहाँसम्म पुग्छु अहिलेसम्म पढ्दैछु कि पढ्दैछु, मेहनत गर्दैछु। अब यो वनको कुराहरू गरौँ, खास गरेर
मध्यवर्ती क्षेत्र भनिसकेपछि अब त्यसको नीतिहरु पनि छुट्टी छ होला नीति नियमहरु छ मध्यवर्ती क्षेत्र भनेपछि मध्यवर्ती क्षेत्र भनेको राष्ट्र निकुञ्ज र जनता बीचको आधा आधा अधिकार जस्तै मध्यवर्ती क्षेत्र आधा त्यो हामीले जो हिजो वर्षौँदेखि राष्ट्र निकुञ्ज आउनु भन्दा पहिलेदेखि संरक्षण गरेर जोगाएर राखेको वनलाई 2050 सालमा हो हाम्रो चाहिँ यो बैनी खोला स्थापना भएको हामीले यसलाई जगेर्ना गरेर बचाएर यहाँसम्म ल्याएको वनलाई राष्ट्र निकुञ्जले सम्पूर्ण पुरै क्याप्चर गर्न खोज्दा हामीले चाहिँ आन्दोलन गऱ्यौँ के गर्यौँ त्यसपछि हाम्रो बिचको वार्ता भइसकेपछि अब कुलपुरमा मध्यवर्ती क्षेत्रभित्रका वनलाई चाहिँ जनतालाई त दिने तर आधा अधिकार चाहिँ निकुञ्जले गर्ने र आधा अधिकार जनताले पाउने भनिसकेपछि त्यसमा हामीले के गर्न पाउँछौँ त भनेपछि हामीले घाँस काट्न पायौँ त्यसपछि दाउरा निकासी गर्न पायो लडेका दाउराहरू अनि त्यसमा चाहिँ काठहरू आफ्नो घरको लागि जस्तै झ्याल ढोका बनाउनु लागि सालहरू चाहिएको छ भने त्यो वन निकुञ्जलाई कन्ट्याक्ट गरेर उहाँको निगरानीमा उहाँले हेर्नुहुन्छ दरफिट गर्नुहुन्छ कति यो निकाल्न योग्य छ कि छैन जस्तै अब रुखहरू पनि सबै काट्न मिल्दैन छानबिन गरेर कुनै अब कुकाट हुँदैछ यो सुक्दैछ भने त्यस्ता खालका छनौट गरेर त्यसले चिन्ह लगाइदिन्छ र हामीले त्यसलाई ढालेर अनि आफ्नै समूहभित्र वितरण गर्छौँ अनि घाँस पनि डाइरेक्टली हामीले चाहिँ गरेर घाँस भनेर काट्न मिल्दैन अब त्यसलाई चाहिँ अलिकति त्यो ऊहरू जस्तै छेप गरेका त्यसलाई एक्ल्याउने पत्ल्याउने भन्छ निकुञ्जको भाषामा एक्ल्याउने पत्ल्याउने जस्तै चारवटा रुख भयो चारवटा रुखमा एउटा योग्य छ भने ती तिनवटा चाहिँ अयोग्य छन् भने त्यसलाई काट्ने त्यसलाई भन्छ एक्ल्याउने पत्ल्याउने एउटा रुखलाई एक्ल्याउने भयो त्यसलाई राम्रो बनाउने भयो त्यसले वरिपरि घेरेकाले अलिक डिस्टर्ब गर्छ भनेर तिनलाई काटिसकेपछि त्यो त्यसबाट निस्केका दाउरा सदुपयोग गर्ने र त्यसबाट निस्केका घाँसहरू सदुपयोग गर्ने र त्यो रुखलाई संरक्षण गर्ने भन्ने खालको यस्तो नीतिहरू छन् अब यसमा चाहिँ खैरहरू त हामीले छुनै पाउँदैन पहिला खैरहरू निकालेर निकासी गरेर बेच्न मिल्थ्यो सालहरू निकासी गरेर बेच्न मिल्थ्यो अहिले अब चाहिँ मिल्दैन भित्रै सदुपयोग गर्न पायो समूहभित्र गोठहरू बनाउन पायो घरहरू बनाउन पायो तर चाहिँ बिक्री वितरण गर्न पाइँदैन त्यसको लागि अलिकति झन्झटिलो प्रक्रिया पनि भन्ने अलि आम नागरिकहरूले त्यो कुराहरू भोगिरहेको हुन्छ यसलाई चाहिँ कसरी सहज तरिकाले आम नागरिकहरूले अब उपभोग आम नागरिकहरूले चाहिँ भन्नुभयो एकदम उहाँहरूलाई त एकदम पीडित नै हुनुहुन्छ उहाँहरू जस्तै बजार ल्याएर दिनभरि लगाएको बाली राति नोक्सान गरिदिन्छ त्यसलाई मार्न पनि पाइँदैन मारे उल्टा भित्र कानुन थुन्छ अब हामीलाई चाहिँ के छ भने हामी निकुञ्जसँग के आशावादीसँग पनि हामीलाई निकुञ्जले ठिक छ अब वन संरक्षण उसले गरेका छ हामीले पनि गरेका छौँ तर जङ्गल र खेतीको बिचमा चाहिँ बलियो तारबार गरिदिनु पऱ्यो अब हाम्रो स्थान उसबाट त सहयोग छँदै छ तर उसले पनि कस्तो गर्नु पऱ्यो भने चाहिँ हाम्रो कृषकहरूको खेतीहरूलाई जोगाउनको लागि जोगाउना गर्नको लागि तारबारको व्यवस्थापन उसले पनि गरिदिनु पऱ्यो उसको पनि अधिकार बन्छ उसले जब आफ्नो वन भन्छ भने उसले पनि हाम्रा जनावरले गएर जस अब वनको जनावरले गएर यो पालेको वन्यजन्तु र वनकोसँग द्वन्द नहोस् र खेतीहरू लगाएका कृषकहरूले मिहिनेत गरेर लगाएको खेतीहरूलाई नोक्सान नगरोस् भन्नको लागि तारबार त गरिदिनु पऱ्यो नि त होइन र जस्तै अब व्यापारीहरूले कपडा बेच्नुहुन्छ अब जस्तै फलामका व्यापारीले फलाम बेच्नुहुन्छ उहाँहरूले त फलाम त खानुहुन्न होला उहाँहरूले कपडा त खानु हुँदैन उहाँहरूले त अवश्य पनि धान चामललाई खानुहुन्छ त्यसले गर्दाखेरि कृषकलाई चाहिँ एकदम यस्तो नजरले हेर्ने हाम्रो चाहिँ नेपालीहरूको बानी एकदम गलत हो कृषकलाई विशेष एक नम्बर ल्याउनुपर्छ धेरै अनुदानहरू हामीले प्रोत्साहन गर्न सक्नुपर्छ कृषकले धान जोगाएर लगाएर बिक्री गर्यो भने हामीले त्यसलाई खरिद गरेर खाने हो व्यापारीहरूले अनि बल्ल सानसँग बजारमा व्यापार गर्ने एसीभित्र बस्ने आफ्नो व्यापार गर्ने तर बेलुका खानलाई त चामल चाहियो धान चाहियो गहुँ चाहियो होइन त्यसपछि तपाईँको तरकारी चाहियो त्यो सबै त कृषकले उत्पादन गर्ने हो नि त अब छिमेकी मुलुकबाट आएको रुपियाँबाट आएको कुहिएका चामलहरू तिनीहरू कति खाएर साध्य हुन्छ यदि आफ्नै खेतीबाट उत्पादन भएको अर्ग्यानिक खान पाइयो भने शरीर पनि स्वस्थ हुने भयो त्यो कारणले गर्दा कृषकलाई चाहिँ एकदम मारमा छ निकुञ्ज भएको क्षेत्रमा त साह्रै नै गाह्रो छ जग्गा जमिन धेरै भएका मान्छेहरू पनि बहुत पीडित छन् लगाए लगाए रातिहरू खाइदिन्छ अब 50% ऐलानी छ ऐलानीलाई निकुञ्जले हेर्दै हेर्दैन सरकारले सम्बन्धित निकायमा पनि हामी पटक पटक यो कुरा लिएर गयौँ सम्बन्धित निकायले पनि यो विषयमा त्यति ध्यान गरेको छैन अब हामी त स्थानीय सरकार हो हामीले कति नै गर्न सक्छौँ प्रदेश केन्द्रबाट हो ठुलो बजेट आउने भनेको हाम्रो त स्थानीयमा अब एउटा वडामा प्रत्येक एक वर्षमा 50-60 लाखभन्दा धेरै आउँदैन त्यो 50-60 लाखले कतै बाटो भत्क्याउँछ त्यहाँ बनाइदिनु पऱ्यो कतै पानीको आवश्यकता हुन्छ पानी बनाइदिनु पऱ्यो कतै
अब खोलाले अब भत्काएर आउँछ जग्गा लम्बरी जग्गा खाएर आउँछ त्यहाँ तत्पन्दन गरिदिनु पऱ्यो। यी कुरा गर्दाखेरि हामीले हाम्रो थोरै बजेटले केही पनि नहुने भयो क्या। त्यसले गर्दा तारबार पनि हामीले अहिलेसम्म पुर्याउन सकेका छौँ। निकुञ्ज क्षेत्र सर्लपै तार लगाइदियो भने त्यहाँका जङ्गल जनावरभित्र प्रवेश गरेर अन्नबाली बचाइदियो भने सबैलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँको अब भनाइमा अब खास गरेर किसानहरूलाई चाहिँ एकदमै दुःख भएको पीडित भएको त्यो क्षेत्रका किसानहरू क्षेत्रमा मध्यवर्ती क्षेत्रका किसानहरूलाई एकदमै पीडा भएको कुरा राख्नुभयो। यसको समाधान गर्नको लागि खास गरेर अब सरकारले पनि केही गरिदिनुपर्छ होला जस्तो लाग्छ। तपाईँहरूले कुरा उठाउने अब स्थानीय सरकारबाटै हो, तपाईँहरूले अब कसरी त्यो कुरालाई लिएर अगाडि बढ्नु भएको छ भन्ने कुरा हामीले यसलाई एकदम एक नम्बरमा राखेका छौँ स्थानीय सरकारबाट। हामीले जस्तै मध्यवर्ती भन्यो त्यसमा त अझै केही क्षणिक 50% मात्रै हाम्रो अधिकार छ। बफरजन जस्तै उसको एरिया पऱ्यो भने त त्यहाँ छिस्सिका छिर्न पनि पाउँदैन, छिरेर एउटा डाला मात्रै भाँच्यो भने मजाले थुनिदिन्छ, एकदम ऊ हुन्छ, आर्मीले उसी तालपुरी गोली पनि हानिदिन्छ। त्यस्तो एकदम दैनिक अवस्था छ यो राष्ट्र निकुञ्ज हुनु भनेकै देशको लागि एकदम घाटा हो। त्यसले गर्दा यो पहिला पहिला जसले यो राष्ट्र निकुञ्ज पास गर्यो त्यस्ता व्यक्तिले गलत गर्नुभयो, उहाँले बुझ्नु भएन यो कुरालाई। अब केही कुरा त ठिक पनि होला, अब जस्तै कुरा त अब ठिक पनि छ, अब वन्यजन्तुहरूको व्यवस्थापन भइरहेको छ, व्यवस्थापन त भएको छ, तर त्योभन्दा पनि बढी क्षति जनताको भइरहेछ नि त, मान्छेको भइरहेको छ। दुईटैलाई समायोजन गर्नको लागि के गर्नुपर्छ? त्यसको लागि त निकुञ्ज क्षेत्रसँग अझै पनि अझै सहयोगहरू जस्तै मैले भने जस्तै तारबारहरू भयो, त्यो जो उनको कानुन छ उनको दायरा छ त्यो कानुनलाई अलिकति अधिकार हामीलाई पनि दिनु पर्यो। जस्तै बदेल भन्ने कुरो त यो त अहिले त सबै सारा विश्वले भनिसक्यो सबैभन्दा मानव क्षति भनेको पनि बदेल नै हो, त्यसले सबैलाई घाटा गर्छ नाफा कसैलाई गर्दैन। त्यो हाम्रो खेती गर खेतीपाती एकदम ऊ गर्ने पनि बदेल नै हो। त्यो बदेललाई चाहिँ स्थानीयमा पहिलाको ऐनमा चाहिँ ऐन पनि भएर आएको छ भन्ने मैले सुनेको छु। जस्तै बाहिर नोक्सान गर्दै क्रममा त्यसलाई धपाउँदा यदि आक्रमण गर्यो भने मार्न पनि पाइन्छ, मऱ्यो भने त्यसलाई चाहिँ सम्बन्धित निकायमा गएर त्यसलाई रायसो कर उठाएर ओडाले नै त्यसलाई चाहिँ त्यसलाई व्यवस्थापन गरेर बेच्न पाउँछ, त्यसलाई रायसोमा राख्न मिल्छ, त्यही जनतालाई क्षति भएकोलाई त्यो क्षतिपूर्ति पनि दिन सकिन्छ भन्ने खालको ऐन आएको छ भन्ने 74 मैले कता कता सुनेको थिएँ, तर त्यो लागू भएको छैन। त्यस्तो गर्न बित्तिकै हजुर मारेको त के अब अलिकति त्यो अलिकति त्यसलाई कुटेको हानेको भेटायो भने पनि निकुञ्जले चाहिँ अब समारभित्र लगिदिन्छ थुनिदिन्छ। अब त्यहाँ त यहाँ त यस्तो भएको छ कि मान्छेभन्दा पनि जनावर ठुलो भएको छ क्या। हो जनावर हाम्रो लागि संरक्षण गर्नुपर्छ, हाम्रो चाहिँ उनको पनि बाँच्ने अधिकार छ, तर उनको पनि सीमित दायरा होला त होइन त। मानव बस्ती र जनावरको बस्तीलाई त अलिकति बिचमा ग्यापिङ राखिदिनु पऱ्यो नि। जस्तै बोर्डरको बिचको ग्याप 10 गजा भन्छ, 10 गजामा के अरे त्यो परिन्दा पर्कन मार्सक्यो भने हिन्दी एउटा भाषा छ, त्यो 10 गजाभित्रमा एउटा पङ्ख त्यो कुनै चरो पनि त्यो बस्न पाउने त्यस्तो खालको हो, तर हाम्रो नेपालमा त छैन। त्यो हाम्रो माथिका भ्रष्ट भइसकेपछि त्यो इन्डियाको आएर त्यो बिचमा बसेर खेती लगाएर आउँछ, त्यो के वास्तविकता छैन। त्यसको अवस्था त एकदम दयनीय छ, एकदम धरातलमा छनलाई त अब, तर अब भने साध्य छैन। तर त्यो निकुञ्जको पनि बिचको दायरा त्यति राखिदिएपछि कमसेकम मानव र जनावर बिचको द्वन्द्वबाट बचिन्छ कि घरपल्ला जनावर वनपरा जनावर बिचमा चाहिँ त्यस्तो चाहिँ द्वन्द्वहरू पनि कम हुन्छ कि। अनि जस्तै बाघले धेरै ठाउँमा मान्छे खाइरहेछ, जस्तै त्यो बाघ भएको क्षेत्रमा त्यो बाटै बन्द गरिदिने नि, कि त व्यवस्थापन गर्ने त्यो बाघले आक्रमण गर्ने खालको चाहिँ गर्न नसक्ने खालको चाहिँ तारबारको व्यवस्थापन गर्ने कि पनि त्यो बाटो मान्छेलाई चाहिँ मानवलाई हिँड्न नदिने त्यस्तो खालको गर्न सकिन्छ त। तर खै त सरकारको ध्यान आकर्षण छ वन्यजन्तु जोगाउन चुनौती भन्दा पनि मानवको रक्षा गर्न चुनौती एकदमै बढिरहेको छ पछिल्लो समय हेर्दाखेरि। अब बर्दियाकै विषयलाई हेरौँ, कति धेरै अब घाँस दाउरा गर्न गएको महिला दिदीबहिनीहरूलाई आक्रमण गरेर बाघले कतिजनाको मृत्यु समेत भइसकेको छ, यसमा चाहिँ सरकार अलिकति गम्भीर हुनुपर्छ जस्तो लाग्छ। एकदम गम्भीर हुनुपर्छ, एकदम हुनुपर्छ, जरुरी छ। अब यो मध्यवर्ती क्षेत्र बनाउने बित्तिकै वनलाई मध्यवर्ती बनाउने बित्तिकै नागरिकहरूले कस्तो खालको अब लाभ लिन सकिने, कुन खालको कुराहरू लिन सकिने भन्ने कुनै नीति नियमहरू त्यस्तो खालको तोकिएको छ? हामीले जस्तै अब हामीले संरक्षण गरेर जोगाएको वन अब रुखहरू धेरै उत्पादन हुन्छ। जस्तै वनमा बाक्लो रुख पनि त खासै हुँदैन, त्यसलाई छानबिन गर्ने क्रममा निस्केका दाउराहरू अलिक धेरै भयो भने त्यसलाई भएर चाहिँ बिक्री गर्न पाउनुपर्छ, र त्यो बिक्री गरे बापतको हाम्रै उपभोक्ताले
केही राहत हुन्छ किनभने त्यो खेती त्यो वनलाई जोगाउने भनेको कृषकले नै हो बाहिरको व्यापारीले त आएर जोगाउँदैन उसलाई घाँस चाहिँदैन दाउरा चाहिँदैन व्यापारीहरू अब हुने खानेहरूले त उनीहरूले ग्यास बाल्छन् दाउरा चाहिएन त्यसपछि उहाँहरूले गाई भैँसी बाख्रा पाल्दैनन् उनलाई घाँस चाहिँदैन चाहिने त कृषकलाई नै हो भैँसी भैँसकेपछि त कृषकलाई हो भने त कृषक त सबभन्दा गरिब छ अनि कृषकलाई त त्यसबाट केही उत्पादन गरेर कृषकलाई आम्दानी हुने खालको चाहिँ मध्यतिलीबाट चाहिँ हुनुपर्छ चाहिँ यो निकाय सम्बन्धित निकायमा हाम्रो माग पनि छ यो हुनु पनि पर्छ र यसमा चाहिँ सरकारले ध्यान आकर्षण गरेर यो कानुन नीति नियम बढाउनु पर्छ भन्ने मलाई लाग्छ जस्तै कुनै पनि जस्तै काठ सालका बुटाहरू भए तिन चारवटा एकदम सँगसँगै छ भने छनौट गरेर निकासी गरेर केही भित्री सदुपयोग गर्ने केही बचेका भारी बिक्री गरेर त्यसलाई चाहिँ त्यहीँभित्र समूहकालाई नै जस्तै कसैको घरको जस्तै छानोको दयनीय अवस्था छ भने कसैको अब तारबार जग्गाको समस्या त्यसलाई बिक्री गरेर त्यसैले पैसाले तारबार गरेर त्यो जङ्गलबाट आउने जनावरलाई एकदम झ्याप्पै आउन खाने खालको गर्न सकिन्छ नि त त्यस्तो खालको सुरक्षा दिन सकिन्छ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यो गर्नु पनि पर्छ खास गरेर अब वनप्रति चाहिँ हामी मानवहरूको दायित्व चाहिँ के छ जस्तो लाग्छ अब खास गरेर वनप्रति हाम्रो चाहिँ दायित्व त अब हामीले वनप्रतिको दायित्व त छ अब जस्तै संरक्षण त वन गर्नै पर्छ किनभने भोलिका भावीका पुस्ता भोलि हाम्रो छोरा नातिहरूले पनि सदुपयोग गर्न पाउनुपर्छ घाँस घाँस काट्न पाउनुपर्छ दाउरा काट्न पाउनुपर्छ हामीले अहिले नै सबै रुखहरू ढाल्यो भने त भोलि चाहिँ विनाश हुन्छ अब त्यहाँ चाहिँ एकदम हुन्छ तर रुख पनि जोगाउने जस्तै हामीले एउटा काट्यो भने त्यसको वरिपरि खाल्टामा दुई तिनवटा रुख दिने यतातिर काट्यो भने उतातिर वृक्षारोपण गर्ने भोलि ठ्याक्कै त्यो समयमा त्यो तयारी हुन्छ रोप्ने पनि र त्यसलाई सदुपयोग पनि गर्ने त्यस्तो खालको क्रियाकलाप गर्नलाई हामी हाम्रो दायित्व हुन्छ र वनमा अब जस्तै हामीलाई हरेक कुराहरू जस्तै हामीले साँपलाई देख्ने बित्तिकै मार्छौँ तर हामीलाई उसले क्षति गरेको हुँदा पुछेपछि मात्रै टोक्ने हो साँपबाट पनि हामीले धेरै चाहिँ हामीले फाइदा छ जस्तै जङ्गलबाट निस्किएर विषादीयुक्त चिजहरू साँपले आफूतिर लिएर त्यसलाई विष आफ्नो शरीरमा प्रवेश गराएर अक्सिजन फाल्छ साँपले पनि हामीलाई राम्रै गरेको हुन्छ बाघको पनि त्यस्तै खालको बाघबाट निस्किएका त्यस्तै खालका उहरू पनि हाम्रो शरीरलाई फाइदा छ जस्तै गाई हामीले पाल्छौँ गोबर हामीलाई गोबरले पनि गोबरमा एक प्रकारको सेनिटाइजर हुन्छ सेनिटाइजर लगभग 75% सेनिटाइजर काम गर्छ हामीले कुनै पनि चिज गोबर लिपेर शुद्ध हुन्छ भनेर हामी त्यहाँ राख्छौँ त्यो राख्नुको औचित्य हामीले त्यहाँ एक प्रकारको भगवान् मान्छौँ त्यो एक प्रकारको बनाइएको तर वास्तवमा गाईको पिसाबमा पनि धेरै तत्त्वहरू पाउँछ हामीले गहुँत बनाएर खान्छौँ शरीरलाई धेरै फाइदा गर्छ गाईको दुधबाट फाइदा छ गाईको पिसाबबाट फाइदा छ गाईको गोबरबाट फाइदा छ अनि राष्ट्रिय जनावर भनियो आज हिजो चाहिँ हिन्दू धर्मले त एक प्रकारको पूजा नै गर्छ वास्तवमा त्यो गाई भनेको यस्तो चिज हो तपाईँले पाल्नु भएको छ भने लोकल गाई पाल्नु भएको छ भने आफ्नो घरको मालिकलाई के रोग लागेको छ उसले ठ्याक्कै पत्ता लगाएर जङ्गल गएर त्यस्तो प्रकारको घाँस खाएर आएर त्यो अक्सिजन फालेर त्यो घरको मालिकलाई सन्चो गर्ने खालको अक्सिजन ल्याउनसम्म क्षमता गाईमा हुन्छ यो गाईको महत्त्व बुझ्ने मान्छेले बुझेका छैनन् अब बुझ्ने मान्छेले हो अब अहिले हेर्नुहोस् त कस्तो लाभ रहेछ हातमा छोडिदिए हाल अब लिएर पाले अब दुध खाए बुढो भएपछि कि मारे कि बाटोमा छोडिदिए अनि त्यो गाई बिच बाटोमा बस्छ अब बिच बाटोमा गाडी ल्याएर कति मारिदिन्छ कति आफै मर्छन् कति अब यो गौशाला भनेको छ गौशालाको नाममा पैसा लुटिया छ यता गरेका छ उता गौशाला खै त कुलपुरमा पनि गौशाला भने होइन गौशाला त छ त अब खोइ गाईहरू बाटोमै छन् एउटा वडा सदस्य भएको कारणले गर्दा मैले चाहिँ कार्यपालिकामा जान पाउँदैन यदि कार्यपालिकामा बस्न पाउने भए गाईको संरक्षण गर्नुपर्छ गौशालामा धेरै बजेर हालेर गाईलाई संरक्षण गर्नुपर्छ गाईबाट निस्केका अक्सिजनहरूले हामीलाई चाहिँ धेरै मानव जातिलाई राम्रो गर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरा त म नगरसभामा पटक पटक राखिरहन्छु कुरा तर एउटा सदस्य हो कार्यपालिकामा बस्न पाइँदैन कार्यपालिकामा 15 वडा छ मेयर उपमेयर त्यसपछि बाहिरबाट सुन गरेर चारजना आएका मनोनित गरेका कार्यपालिकामा गएकाहरू बसेर निर्णय गर्छन् उनीहरूको निर्णयलाई हामीले ताली पट्काएर स्वागत गर्नुपर्छ के गर्नु एउटा अब वडा सदस्यको नाताले अब समाजमा योगदान गर्ने कुराहरू कस्तो खालको हुँदो रहेछ तपाईँले अब वडा सदस्य भएर समाजमा स्थापित भइसकेपछि एउटा जनप्रतिनिधि भएर स्थापित भइसकेपछि जनताहरूले कस्तो खालको अपेक्षा गरिरहेको हुन्छ जनप्रतिनिधि भइसकेपछि उनीहरूले हरेक खालको समस्याको जस्तै अब जनप्रतिनिधि हो हामीले जनतालाई हामी जन हामीले भोट दिएर जिताएका छौँ हामीलाई भोलि चाहिँ धेरै समस्याहरूमा सहयोग गर्छन् जस्तै कुनै कानुन प्रोसेसमा उनले घरमा चामल ल्याइदेऊ बोकेर हिँड भन्दैनन् उनीबाट हामीबाट आशा के हुन्छ भने जस्तै हिजोका दिनमा एकदम पढाइ नभएको बेलामा जस्तै मेरै गाउँमा पनि छोरा 1996 92 जन्म छ
आमा चाहिँ 1996 भनेपछि ल 4 वर्ष जेठो छोरो छ तीन पटक सिडो कार्यालय पढाउँदा पनि सिडो कार्यालय यो हुँदैन नाय त सच्चिन भनेर उले आमा भन्दा पहिला बताहान्छ यस्ता यस्ता समस्याहरू हिजोका दिनमा हिजोका नपढेको बेलामा हिजोको यो लाटो जमानामा त्यो गरिएका जस्तै उमेरमा 92 वर्ष चाहिँ हाम्रो जन्ममिति लेख्छ 2040 11 20 मेरो छ भने त्यस्तै त्यो ठाउँमा कति वर्षको वयस सोध्ने भयो अब एउटा सामान्य कह पढेको कर्मचारी बसेका हुन्थ्यो कति पढेको कति वर्ष वयस खै यसो हेर्दाखेरि 40 वर्ष देखिन्छ 40 वर्ष लेख्दै सत्य के हो थाहा छैन त्यो जन्मदिन आमालाई पनि थाहा हुँदैन त्यति लाटो जमाना त्यति बेला बिग्रेका भत्किएका कामहरू कागजहरू अहिले आउँदैछ कि त्यसलाई हामी सच्याउन बसेका छौँ अहिले 2074 देखि झन् यस्तो कानुन बनाइदियो 2074 देखि मुलुगेन तपाईँको 20 वर्ष नहुन्जेल त्यो विवादहरू त नै हुँदैन कम्प्युटरमा तपाईँले टाइपिङ गर्नुहोस् मैले सचिवको काम सबै गर्छु यो के सामाजिक सुरक्षा भत्तादेखि लिएर तपाईँको यो के हाम्रो चाहिँ स्थानीय पञ्जीकरणमा सचिवले हेर्ने हो म दुई कार्यकाल खाँदै गर्दा मैले सबै कुरा सिकेँ ब्याज दर्ता जम दर्ता मृदर्ता बसाइसराई तपाईँको सम्बन्ध विच्छेद अनि चाहिँ यी कुराहरू चाहिँ उसलाई मात्रै अधिकार हुन्छ सचिवलाई त्यसले चाहिँ स्थानीय पञ्जीकरण खोलेर हाल्नुपर्छ तपाईँको बिहे दर्ता गर्ने बेलामा 20 वर्ष पुगेको छैन भने कम्प्युटरले लिँदैन तपाईँको 20 वर्ष पुरा भएको छैन भनेर त्यो एक्सेप्ट नै गर्दैन क्या यस्तो कारण भएको छ अनि यहाँ के गर्छन् के अरे बाल विवाहको नारा लाउँछन् हामीले बाल विवाह मुक्ति गऱ्यौँ बाल विवाह हामीले चाहिँ अब ऊ गऱ्यौँ यो देशबाट हटायौँ भन्छौँ तर त्यही मान्छेको छोरी 16 वर्ष नहुँदै पहिले गएर आउँछ अब भन्नु समस्या त्यहाँनिर आयो 16 वर्षमा बिहा गऱ्यो 17 वर्षका छोरो जन्मियो अब बिहादाता बनाउन आउँछ अब बिहादाता बनाउन त बिहादाता लिन्न बच्चा जन्मिसकेको हुन्छ बच्चाको अधिकार त चाहियो हामी जनदर्ता बनाइदिनु पऱ्यो जनदर्ता बच्चाले जतिमा जन्मा त्यतिमा त बनाइदिनु पऱ्यो अब त्यतिमा बनाउँदाखेरि अब त्यो बच्चा भोलि चाहिँ 20 वर्ष पुगेपछि बिहादाता बनाउनु पऱ्यो त्यो त वेट गर्नु पऱ्यो नि त हामीले 20 वर्षसम्म त्यतिन्जेल 4 वर्षको भइसक्छ छोरो अब बिहादर्ता गर्नुभन्दा पहिला जनदर्ता हुन्छ अब त्यहाँ हामीले के हुन्छ भने ऊ अब यो त छोरो त दाइजो आए जस्तो हुन्छ कि मान्छेले त्यस्तो मनसित लाग्छ अब जस्तै त्यो एउटा 16-17 वर्ष भयो त्यो पढ्दैछ त्यसले कुनै पेसा गर्न खोज्यो नागरिकता चाह्यो भने विवाह गरिसकेपछि हामीले नागरिकता दिन मिल्दैन कानुनमै छैन विवाह गर्नुभन्दा पुरो माइतमा छ भने विवाह गर्नुभन्दा पहिला नागरिकता निकाले पनि 16 वर्षमा नागरिकता निस्क्यो अधिकार छ 16 वर्षमा नागरिकता निकाल्नु मिल्ने महिलाको हकमा तर 16 वर्षमै पहिला गइदियो भने त्यसले विवाह दर्ता नहुन्छ नागरिकता बनाउनु पाउँदैन त्यसले पतिकै पनि राम्रो बनाउनुपर्छ अब उसले 4 वर्ष कुर्नु पऱ्यो 20 वर्षसम्म 4 वर्षको बिचमा कतै उसले राम्रो जागिर पायो भने उसको भविष्य राम्रो हुनु भयो सरकारी जागिर पायो भने 4 वर्ष बिचमा कुनै राम्रो यो लोकसेवा गर्ला पढिरह होला त्यति बेला त उसले नागरिकता चाहे नि त अब त्यो नागरिकता होइन छैन हामीले दिन सक्दैन कति पीडा छ कति ऊ छ अब के भन्ने यस्तो छ अब यी कुराहरूलाई चाहिँ हामी कहाँ आउँछन् हात जोड्छन् बिन्ती छ नागरिकता त निकालिदिनुहोस् विवाह भए पनि विवाह भाषण भएर निकालिदिनुहोस् भन्छन् अब हामीले कसरी निकाल्ने विवाह भएको छ देखेका छौँ विवाह भएर भचन भइसकेका छ अब कानुनले चाहिँ तैँले विवाह भएकोलाई नागरिकता ननिकाल है खबरदार त जेल जानेछस् भनेर भन्छ हामीलाई अब हामी नागरिकता निकाल्दियौँ भने हामी जेल जान्छौँ ननिकालौँ भने उसको भविष्य डामाडोल छ यति अनियमलमा छौँ हामी कि यो चाहिँ 20 वर्ष जो विवाह दर्ता विवाह त 20 वर्ष नहुन्छ यसलाई चाहिँ घटाउनुपर्छ भन्ने मलाई लाग्छ किनभने हामी जति गरे पनि बाल विवाह हामी रोक्न सक्दैनौँ 16 वर्ष 17 वर्षमा विवाह गरेर गइदिने चाहिँ हामीले छुट्टा ल्यायौँ भने त्यो कतै झुन्डे मर्ने भन्ने समस्या अर्को फेरि भोलि यो त एक ठाउँ पहिलो गएर छुट्या हो भन्ने उसको अर्को भविष्य उसको डामाड हो अब जति संरक्षण गरे पनि गाई भैँसी भए पो बाँधेर हान्यो है छोरी मान्छेले त बाँधेर हान्न सकेन सधैँ पछिदैन सकिन्न कहाँबाट कहाँबाट फेसबुक अहिले मोबाइलले गर्दा ट्याक्कै फेसबुकबाट लभ गरेर विवाह गरिसक्छन् उनीहरूको रातारात एक रात भागेर एक रात हराइदियो भने पनि भोलिपल्ट भेटाएर ल्यायो भने पनि त्यो छुट्याउन गाह्रो हुन्छ क्या एक रात बसिया भनिदिन्छ क्या कानुन हाम्रो देशको सोचाइ हेर्नु न ए त्यो केटी त एक रात एकसँग बसिसक्यो भा त्यसलाई बिहा गर्नु न भन्ने खालको सोच राखेर त्यो केटीको भविष्य डामाडोल एक दोस्रो कुरो त्यो केटीले सुसाइड पनि गर्न सक्ने भयो क्या कति पीडा छ होइन यसलाई पनि राज्यले अलिकति यसलाई चाहिँ विशेष ध्यान दिएर यो विवाहको 20 वर्षलाई घटाउनुपर्छ भन्ने मलाई मेरो माग छ है मेरो व्यक्तिगत माग हो सबैको नहोला किनभने हिजोको दयनीय अवस्था माथि परदेशमा केन्द्रमा बस्नेहरू त कुर्सीमा बस्न मजाले हेर्ने हुन् तर ओडामा ग्रास रुटमा आएर हेरौँ न ग्रास रुटमा हेर्ने त हामी हो त हामी ओडा सदस्य हो ग्रास रुटमा हेर्ने घर घरमा पुगेर के समस्या छ हामीले बुझेर उनीहरूको समस्या समाधान गर्ने त हामी हो नि त ओडा सदस्य होला ओडा अध्यक्ष होला र हिजो मेयर साहबको लागि पनि हामीले भोट हामीले माग्नुपर्छ क्या घर घरमा गएर भोट माग्ने क्रममा हाम्रो सातजनाको लाइन हुन्छ ल यो हाम्रो मेयर हो यो हाम्रो उपमेयर हो यो हाम्रो ओडा अध्यक्ष हो यो हामी हौँ भनेर हामी भोट माग्ने हामी जान्छौँ जाने क्रममा मेयर उपमेयर
महिनामा एकचोटि आउनुहुन्छ भोट माग्ने क्रममा, उहाँलाई पनि भोट हामीले मागिदिनुपर्छ। उहाँहरू पनि ग्रासरुटमा पुग्नुहुन्न क्या, ग्रासरुट लेभल त हेर्ने हामी हो नि त, पीडा त हामीले भोगेका छौँ नि त, जनतासँग सँगै बसेर दुःखको हातेमाला त हामीले गरेका छौँ नि त, हामीले भोगेका छौँ नि त पीडा, त्यो पीडा हामीले सम्बन्धित निकायमा पटक पटक भनिरहेको छौँ, सुनवाई नै हुँदैन। समस्या यहाँ छ, अब जनताले हामीलाई भन्छन् किन उनले ठुलो नेतालाई चिन्दैनन् कि, उनले त हामी त तपाईँलाई चिन्छन्, हामीले त भोट तपाईँले भनेको ठाउँमा हाले हो, हामीले त भोट तपाईँलाई हाले हो, माथि कुरो तपाईँले भन्नुभयो हामीले हालिदियो, हामीमा चिन्छौँ, हामी तपाईँले चिन्छौँ, बढाउनुहोस् हाम्रो भोट गयो खेर गयो, किन भोट दिएर जिताएन बढाउनुहोस् भन्छन्, यताबाट जनताले पेल्छन्, उताबाट कानुनले पेल्छ, हामी अचानक र खुकुरी बिचको माचो भएका छौँ वडा स्थानीय चुनावको, विशेष गरेर वडाको हामी जनप्रति त हामीले गर्नुपर्छ काम, हामी गर्छौँ भनेर आएका पनि गर्छौँ, जति सक्दो हामीले कानुनलाई मिलाएर यता कानुनबाट पनि बस्ने र यता जनताबाटहरूको पनि के भविष्य राम्रो हुने खालको काम हामी गरिरहेछौँ। त्यो क्रममा म चाहिँ प्रत्येक 10 बजे म वडामा अवश्य पुग्छु, किनभने मलाई मेरो आत्माले मान्दैन, जनताले मलाई 2 पटक निर्वाचित गरेर पठाएको छ, मैले जनताको काम गर्नुपर्छ, दुःखी गरिबको सहयोग गर्नुपर्छ, घरमा गएर राशन चामल दिने होइन, होइन जस्तै के झगडा गऱ्यो के केस पऱ्यो भने अहिले त राजनीति पावरै लाग्छ, स्वतन्त्र गयो भने कसैले फर्केर हेर्दैन, अब राजनीति पावर लाग्छ, त्यो ठाउँमा पनि गएर पुगिदिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, गलत भाषा भने गलत गलत भन्न सक्नु पऱ्यो, सहीलाई सही भन्न सक्नु पऱ्यो, ज्ञानहरू पनि फेरि हामी नराम्रो हुन्छौँ क्या, दुइटा झगडा गरे गयौँ, अब त्यो झगडा गरिसकेपछि गल्ती कुरा त गलत भन्नु पऱ्यो, है त गलत छस् तैँले गल्ती गरिस् तैँले माया माग्नुपर्छ तैँले चाहिँ यसरी तैँले चलिमान तिर्नुपर्छ हामीले भन्छौँ त्यसलाई, अब यताको खुसी हुन्छ त्यो पनि पक्षलाई फेरि उठ्लास् भोट दिउँला भनेर निस्किन्छ कि, त्यहाँ पनि त्यहाँलाई पनि हामी मार खान्छौँ तर गर्नै पऱ्यो, सहीलाई सही त भन्नु पऱ्यो, गलत गलत भन्नु पऱ्यो, हाम्रो जिन्दगी यसरी चलिरहेको छ त्यस्तै हो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, एकदमै राम्रो एउटा उत्प्रेरणा खालको कुराहरू गर्नुभयो, तपाईँसँग कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, आजको समय दिनुभयो, यो बिहानी समय दिनुभयो, अमूल्य समय दिनुभयो, तपाईँलाई त्यसको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद, यो फुलपुर एनटिभीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म आएर मेरो मनमा लागेको कुराहरू मैले जानेका बुझाएका कुराहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद एनटिभीलाई र सम्पूर्ण परिवारलाई, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हवस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बल बहादुर कर्ती, बहिनी खोला मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हुनुहुन्छ, उहाँ बलु घर्ती हुनुहुन्थ्यो, आजको बसाइमा कुराकानी गऱ्यो, विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ, विभिन्न विषयलाई लिएर कुराकानी गऱ्यो। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, भोलि फेरि अर्को अतिथिका साथ उपस्थित हुनेछौँ बिहानी सम्वाद लिएर, तबसम्म अन्जु चौधरीलाई बिदा दिनुहोस्, नमस्कार।